सबै बस्ती सबै घरमा एकताको छाना मुनि रेखाको देशी जनाको बाटो खन्छौ उन्नतिको निरन्तर चल्छन् हाम्रा समृद्धिका पाइलाहरू निरन्तर चल्छन् हाम्रा समृद्धिका पाइलाहरू दर्शकवृन्द नमस्कार यतिखेर हामी नेपालीहरू हाम्रा महान पर्वहरूको बिचमा छौँ भर्खरै दशैँ सकिएको छ अर्को ठुलो पर्व तिहार आउँदैछ त्यसपछि छठ आउँदैछ हामी हाम्रा संस्कृतिहरूको अत्यन्तै धनी छौँ हाम्रा संस्कृतिहरू हाम्रा संस्कारहरूले हामीलाई निकै धनी बनाएका छन् ती सँगसँगै हामीले आर्थिक समृद्धिलाई पनि बिर्सिनु हुँदैन हामीले त्यो पनि खोज्नुपर्छ भनेर पनि हामी बारम्बार भनिरहेका छौँ हाम्रा संस्कार र संस्कृतिहरूले कतै हामीलाई गरिब पो बनाइरहेका छन् कि हामीले अनावश्यक पैसा त्यसमा खर्च गरेर कति गरिबीतिर हामी उन्मुख भइरहेका पो छौँ कि त्यो पनि सोच्नुपर्ने भएको छ यी चाडबाडहरू मनाउँदै गर्दाखेरि यो पर्वहरूको सन्दर्भ हुनाले समय हुनाले यो प्रसङ्ग हामीले कार्यक्रमको सुरुवातमा उठायौँ आज हामी कार्यक्रममा केही यस्ता सफलताका कथाहरू प्रस्तुत गर्दैछौँ जुन कथाहरूले हामीलाई पनि केही प्रेरणा दिनेछ अनि हामीलाई पनि अझै धेरै उत्साहित बनाउनेछन् र ती स्वयं व्यक्तिहरू जसले त्यसमा अनुबन्ध भएर काम गरेका छन् उनीहरूलाई अझै धेरै हौसला प्रदान गर्नेछ हामी दाङ जिल्लाको दक्षिणी भेग गङ्गा परस्पुर गाविसलाई लक्ष्य बनाएर अघि बढ्दैछौँ पातलो छ यहाँको जङ्गल कतै कतै मौलिक पहिरनमा महिलाहरू पनि भेटिन्छन् कतै कतै चाहिँ बाख्रा चराउँदै गरेका व्यक्तिहरू पनि भेटिन्छन् बाख्राहरू रहर लाग्दछन् आय आर्जनका राम्रै स्रोत हुन् यी रिष्ट पुष्ट बाख्राहरू जाँदा जाँदै हामी आपतमा पर्छौँ बाटो भत्किएको रहेछ मोटर पास नहुनेको अब आफै नकसिए सुख छैन त्यसैले कसिन्छ केही बेरको प्रयासपछि हाम्रो मोटर पास हुन्छ अनि केही बेरमा हामी पुग्छौँ गङ्गा परस्पुर शान्त र सुन्दर छ गङ्गा परस्पुर जमुनीवास खोलाको किनारमा रहेको गङ्गा परस्पुर साँच्चै रमाइलो छ प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ यहाँका मानिसहरू पनि सिधा छन् अधिकांश दलितको बसोबास छ यहाँ तर पनि सौन्दर्यभित्र यहाँ पनि पीडाहरू प्रशस्तै छन् अधिकांशको आफ्नै जग्गा छैन अर्थात् लाल पूर्जा छैन कमाएको जग्गाको पनि त्यसैले सुकुम्बासी छन् यहाँका अधिकांश परिवार तर भनिन्छ हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ त्यसै गरी यी पीडामा मलम लगाउने प्रयास पनि यहाँ गरिएको छ गरिबी निवारण कोषले स्थानीय साझेदार संस्था जनउत्थान समाज विकास केन्द्र मार्फत सञ्चालन गरेको आय आर्जन कार्यक्रम यहाँको लागि सञ्जीवनी बुटी बनेको छ 36 जना सदस्य रहेको ठुलीचौर सामुदायिक संस्थाका यी सदस्यहरू एक आपसमा भाइचारा र एकताको माला गाँस्दै गाँस्दै समृद्धिका पाइलाहरू चालिरहेका छन् यो पसल माया चौधरीको हो पैसा नभएर अनि पसल राख्न सकिरहेको थिएन अनि तलब त्यति धेरै थिएन बुढाको अनि त्यही भएर त्यहीमा पैसा निकाल्यो 72,000 जति अनि पसल राख्यो सबै सामानहरू पहिलाको भन्दा धेरै सजिलो भएको छ पहिला कोहीसँग 1-2 हजार भयो नि माग्नु पर्थ्यो कि नभावेला एकदम समस्या पराबेला त्यस्तो छैन आजभोलि त आफ्नै पसलबाट 1-2 रुपियाँ भइरहेछ अनि राम्रो छ भर्खरै बढ्दै गरेका टमाटरहरूको बोट भएको यो टमाटर खेती चाहिँ जुगमानी थारूको हो अनि यो व्यवसायिक कुखुरा पालन चाहिँ धनकुमारी थारूको 67,000 ल्याएको
अनि पहिला लोटमा 150 वटा हालेको अनि त्यति बेचेर 10,000 आम्दानी निस्क्यो सर अनि त्यो निस्क्यो अनि फेरि अर्को लोटमा भरि घाटा भयो सर अर्को लोटमा सबै कुखुराहरू मरे सर त्यो केसको के कारणले हो त्यो भरि बुझ्नै सकेन अनि अहिले लोट फेरि अर्को लोट हालेको त्यो राम्रो भयो अहिले फेरि हालेको सर अहिले फेरि 121 वटा छ के हो सर यो पसल आकृति थारूको हो यस्ता आयमूलक र व्यावसायिक काम गर्ने बैजापुरका यी अधिकांश मानिसहरूको एउटा देख्दा सानो तर प्रभावको हिसाबले ठूलो कदम छ त्यो हो लालीगुराँस सामुदायिक संस्था जुन आय आर्जनका काम गर्न सहयोग लिने एक भएर समस्याहरूका समाधान खोज्ने र क्षमता अभिवृद्धिका लागि तालिमहरू लिने लगायतका कामहरू गर्ने एउटा साझा चौतारी हो कमाया बस्दाखेरि त धेरै फरक थियो सर अरूहरूको भाँडा मास्नु पर्थ्यो र उनीहरूको खेतबारी खलिहान गर्नु पर्थ्यो अहिले त हाम्रो केही छैन अहिले हामीलाई यो गरिबी निवारण आयबाट हामीलाई धेरै सजिलो भएको छ केही सङ्घ संस्थाहरू पनि समूह बसाएर लिएर गइजान्छ हामीलाई त केही हेर्न पनि नआउने केही यही गरिबी निवारणले गर्दा त हामीलाई राम्रो भएको छ अझै उताबाट अनि सहयोग दियो पैसा दिन्छौँ भनेर र हामीले सो लगानी पनि उठायौँ करिब 9 बजे हामी पुग्दा मकवानपुर जिल्लाको बसामाडी बर्कौलेका यी महिलाहरू हाम्रो व्यग्र प्रतीक्षामा हुन्छन् जब हामी पुग्छौँ तब स्वागत गर्न हतारिन्छन् फुलका गुच्छा र आभारी मनहरूले हुन त हामी त्यहाँ विकास र सहयोगका खात बोकेर गएका थिएनौँ स्थितिलाई जस्ताको तस्तै देखाउन एक थान क्यामेरा र माइक बस हामी कुराकानी सुरु गर्छौँ बसामाडीका यी महिलाहरूको विगत कस्तो थियो हाम्रो कुराकानी यहीँबाट सुरु हुन्छ अनि देख्छौँ गोमा चेपाङलाई जसको विगत यति डरलाग्दो छ कि आफ्नै श्रीमानले रुखमा त्यो पनि रातभरि उनलाई बाँधिदिएका थिए कुनै दिन पानी खनाइदिएका थिए त्यसमाथि तर उनले प्रतिपाद गर्न सकेकी थिएन किनकि उनी बोल्न सक्दिन थिइन् चेतनाको अभाव थियो जसको प्रत्यक्षदर्शी र सहयोगी सन्तमाया चेपाङ यसरी बताउँछिन् गोमाको त्यो विगत सबै दिदीबहिनी जानुभएछ हाम्रो यहाँको हाम्रै सदस्यहरू जानुभयो हाम्रो सदस्यहरू जानुहुँदाखेरि उहाँहरूले बोल्नु पाउनु भएन रहेछ कि अनि उहाँले बोल्नु नपाउनु भएपछि मलाई एउटा मान्छे यहाँ बोलाउन आउनुभयो अनि किन जानु म जान्न अर्का घरसम्म के अरे घर व्यवहार कुरोमा म जान्न किन जानु पऱ्यो भन्दाखेरि तिमी नगए हुँदैन अरे भनेर कुरो लिएर आउनुभयो म गएपछि उहाँ गोमाजीको हेर्नु यति यहाँदेखि तलतिर कपडा छैन यहाँदेखि तलतिर कपडा छैन उहाँको शरीर मात्रै ढाक्या थियो ढाक्या रहेछ म आउँदाखेरि कपाल सायदै रुखमा बाँधिदिनु भएको छ म जाँदाखेरि कपालमा र यो कपाल र यो कम्मरमा राखेर बाँधिदिनु भएको छ उहाँ अब उहाँहरूको अब घर समस्या घरमा घर कुरोमा यताउता भएर अनि त्यहाँबाट मान्छे लगाएर बाँधिदिनु भएछ कि श्रीमानले नै अनि म त्यो बाँधिने मान्छे नि त्यहीँ बाँधिने मान्छे त रुखमा तेर्सो भइहाल्यो अनि पानी खजाइदिनु भएछ भैँसी आल खेलिएको छ नालमा नालीमा रहेछ अनि म गएर यता त्यता भनेर फुकाउनुलाई तर जब बर्कौले गाउँमा एउटा समूह बन्यो महिलाहरूको सशक्त हुनुपर्छ आय आर्जन गर्नुपर्छ पीडा र यातना सहेर बस्नु हुँदैन भन्ने चेतना जब आयो तब यो गाउँका महिला पुरुष सबैजनामा व्यापक परिवर्तन आयो महिला सशक्तिकरण र सहभागितामा उदाहरण बन्यो बसामाडीको यो बर्कौले गाउँ जहाँ अधिकांश चेपाङ समुदायको बस्ती छ तर सबैजना मिलेर बसेका छन् त्यसैको एक उदाहरण हुन् गोमा चेपाङ श्रीमानको पनि एकदम राम्रो छ अहिले मेरो पनि एकदम राम्रो छ होइन उहाँले पनि राम्रो गर्नुभयो अनि मैले राम्रो गरेको छु गरिबी निवारण कोषले स्थानीय साझेदार संस्था मार्फत उपलब्ध गराएको घुम्ती कोषको रकम सापट्टी लिएर समूहका महिलाहरू आय आर्जनका काम गर्छन् बारीभरि तरकारी रोपेका छन् लगेर बजारमा बेच्छन् बाख्रा भैँसी पाल्छन् तिनको आम्दानी पनि आफै लिन्छन् र आर्थिक कुरामा आफ्नै अधिकार राख्छन् परिवर्तनको घाम प्रत्यक्ष महसुस गर्छन् यहाँका पिछडिएका मानिसहरू विशेष गरी महिलाहरू पहिला त सर यसरी बैठक बस्दा कति
हेलाइँसी गर्थ्यो उ गरेर ए यस्तो बैठकमा बसेर के पाउँछ तिमीले के गर्छ पुरुषले नकाम गर्ने महिलाले हुँदैन भन्नेसम्म थिचोमिचो हुन्छ सर अहिले एकदम सक्षम छ सर यो बाटो सँगसँगै गरिबी निवारण कोष र अन्य निकायहरू जिल्लाका अन्य सङ्घ संस्थाहरू पनि मिलेर एउटा भवन पनि यहाँ निर्माण गरेका छन् करिब 40 लाख लगानी रहेको यो भवनमा एउटा सहकारी रहेको छ अनि गाउँ गाउँमा घर घरमा ढाकाका विभिन्न कपडा बुन्ने महिलाहरू आएर एकै ठाउँमा बुन्ने एउटा सामूहिक स्थान पनि बनेको छ जसले गर्दा ढाका बुनाई व्यावसायिक बनाउन र महिलाहरूलाई आय आर्जन गराउन धेरै सहज बनेको छ यो भवन निर्माणका लागि गरिबी निवारण कोषले करिब 16,73,000 रुपियाँ लगानी गरेको छ त्यसै गरी स्थानीयले जनश्रमदान सहित गरेर करिब 15 लाख रुपियाँ लगानी गरेका छन् अनि जिल्ला घरेलु कार्यालयले 3 लाख रुपियाँ लगानी गरेको छ र जिल्ला कृषि विकास कार्यालयले 2,75,000 लगानी गरेको छ त्यसै गरी तत्कालीन जिल्ला विकास समितिले 3 लाख लगानी गरेको छ यसरी कुल करिब 40 लाख रुपियाँ लगानी गरेर यो भवन निर्माण गरिएको छ जुन आय आर्जनको र यो क्षेत्रको समृद्धिको एउटा माध्यम बन्न सक्ने कुरामा विश्वस्त छन् यहाँका मानिसहरू दीपज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनेर चाहिँ हामीले एउटा सहकारी पनि स्थापना गरेका छौँ र त्यसमा चाहिँ अब छरिएर रहेका जुन साना साना पुँजीहरूलाई पनि एउटा एकीकृत एकै ठाउँमा सङ्कलन गरिने र त्यो व्यवसायलाई चाहिने जुन आर्थिकको एउटा बाटो छ त्यो बाटोलाई पनि यहीँबाट एउटा लगानी व्यवसायहरूलाई लगानी गर्नु पनि सजिलो हुने भनेर हामीले एकै ठाउँ युवा सहकारी र यो जुन त्यो हाते होजियारी बुनाई चाहिँ एउटा हामीले सँगसँगै राखेका छौँ र जसमा यहाँ हामीले त्यो सहकारीको मार्फतबाट जुन हामीले एउटा पैसालाई ट्रान्सपोर्ट गर्ने जुन आते जाते जुन यहाँबाट पनि पठाउन सकिँदैन र कुनै विश्वको कुनै ठाउँबाट पनि यहाँ आउने जुन एउटा मनी ट्रान्सफरको काम पनि गर्ने चाहिँ यो भवनमा राखिएको छ जङ्गलको छेउमै पातलो बस्ती बस्ती र जङ्गलको बिचमा कार्पेट बिछ्याए जस्तो कलात्मक चौर यही चौरमा भैँसी चराइरहेका गोबरडिहावासीहरू यही बेर हामी यही सौन्दर्यमा हराइरहन्छौँ त्यसपछि जान्छौँ चौरको एक कुनामा हाम्रो प्रतीक्षा गरिरहेका केही व्यक्तिहरूमा अनि केही बेर भलाकुसारी गर्छौँ थाहा पाउँछौँ अहिले यहाँ 3 वटा सामुदायिक संस्थाका सदस्यहरू छन् भुल्के सामुदायिक संस्था पृथ्वी सामुदायिक संस्था र उपहार सामुदायिक संस्था जुन गरिबी निवारण कोषले स्थानीय साझेदार संस्थाहरू मार्फत गठन गरेको हो र समूहमा रहेको चालु पुँजी सहयोग लिएर यहाँका मानिसहरूले आय आर्जनका कामहरू गरेका छन् समूह बनाइदिनु भयो एउटा गठन गरिदिनु भयो अस्ति हामीलाई थाहा थिएन कि यस्तो हुन्छ यस्तो पैसा आउँछ कहीँ आँटा आम्दानी हुन्नथ्यो अनि कसैको 1-2 रुपियाँको लागि मुख ताक्नु पर्थ्यो त्यो परेको छैन अहिले राम्रो भइरहेछ समूहमा बसेर काम गरेकै कारण अरू गाविस जस्तै यहाँका मानिसहरू पनि त्यसमध्ये पनि अधिकांश महिलाहरू आर्थिक समृद्धिको लागि जरुरी हुने आय आर्जन सशक्तिकरण क्षमता अभिवृद्धि जस्ता कुरामा प्रभावकारी पाइला चाल्दै गरेको हामी देख्छौँ सफा घर आँगन यी घरहरूमा रमाइरहेका मानिसहरू अनि गरिबी निवारण कोषको हातले मालो आखिर खुसी खोज्न टाढा जानै पर्दैन नि अनि खुसी खोज्न ठुलो कुरा खोज्नु पनि त पर्दैन यो कञ्चनपुर जिल्लाको महाकाली नदी पारिरहेका नेपालका 2 वटा गाउँहरू चाँदनी र दोधारालाई जोड्ने झोलुङ्गे पुल हो त्यसैले यसलाई दोधारा चाँदनी झोलुङ्गे पुल भनिन्छ यो नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल पनि हो महाकाली नदीमा बनेको यो पुल नेपालकै एउटा गौरव हो यो पुल बन्नुभन्दा अगाडि आफ्नै देशमा जान पनि भारतको बाटो भएर आउनु पर्थ्यो चाँदनी र दोधारामा जान यो पुल बनेको नदी महाकाली नदी पनि विद्युत उत्पादन मार्फत निकै धेरै सम्भावना रहेको नदी हो
जुन कुरा हामीले देख्दै आएका छौँ र बेला बेलामा सुन्दै अनि पढ्दै पनि आएका छौँ। कञ्चनपुर जिल्लामा चाँदनी दोधारा पुल अनि महाकाली नदी जस्तै धेरै सम्भावनायुक्त ठाउँहरू छन्, किनभने कञ्चनपुर जिल्ला निकै सुन्दर जिल्ला हो। तर विडम्बना यो सुन्दर जिल्लामा शिक्षा पनि छ, स्वास्थ्य पनि छ, गरिबी हटाउने प्रयास पनि भइरहेका छन्, तर पनि गरिबी चाहिँ अझै पनि व्याप्त छ। कञ्चनपुर जिल्लाका धेरै गाउँहरू अध्ययारोमा अझै पनि छन्। त त्यो अध्ययारोलाई हटाउन, गरिबीलाई घटाउन, न्यूनीकरण गर्न के प्रयासहरू भइरहेका छन् त? प्रयासहरू भएका छन् कि छैनन् त? या त बजार एरियामा मात्रै ती प्रयास सीमित छन् कि, या दूर दराजसम्म पुगेका छन्? हो, आज हामी यो खोज्ने प्रयास गर्दैछौँ। गरिबी घटाउने र यहाँका जनताको जीवनस्तर माथि उठाउने प्रयासहरू के भएका छन्, स्थानीय स्तरबाटै, सामान्य हिसाबबाटै त्यो खोज्ने क्रममा यी केही आवाजहरू ती प्रयासका उदाहरण बन्न सक्छन् भने हामीलाई लाग्छ। पहिलेको जीवनभन्दा अहिले सुधार आएको छ, सुधार आएको छ। जस्तो त्यो बिगेट ठाउँ थियो त्यो ठाउँमा पनि सुधार आएको छ, सक्षेप भयौँ, 18 जना थियौँ समूह भनेपछि अहिले 18 जनै टोल सुधार भएछ सर। गाउँ सुधार टोल सुधारमा धेरै फरक आएको छ। पहिला हामीलाई त्यो ठाउँमा सायद यिनीहरू दलित र गरिब यहाँ हामीले पैसा खडा हाल्नुहुन्न है भन्ने ठुला बडाहरूको भनाइ अहिले हामीसँगै तपाईँहरूको समूह छ अरे हामीलाई यस्तो हामीलाई पनि त्यहाँ राख्नुहोस् भन्न पुग्नु भएको क्या। त्योमा धेरै सुधार पाएछौँ सर। म अर्काको दोकानमा काम गर्थेँ पहिला, त्यसपछि मैले सुरुमा लिएर मसिन र पाइदानहरू, कैँचीहरू, टेबलहरू लिएँ। त्यो लिएर मैले आफ्नो दोकान खोलेँ। किरायमा बस्थेँ म पहिला, अहिले बस्नु छ। अहिले यो खोका फेरि अर्को लिएर यो आफैले बनाएको मैले आफ्नो मसिनहरू पनि बढाएँ। त्यसचोटि अर्कोचोटि पनि लोन लिएँ, त्यो लोन तिरेर लिएर भैँसी पालन गरेँ, गोबर ग्यास हालेँ, गोठसोठ बनाएँ। त्यसपछि अहिले शुक्ला फाटा सहकारीबाट 50,000 लिएर, कोही अरू समूहबाट पनि लिएर छोरालाई मैले विदेश पठाएँ। त्यसपछि छोराले पनि राम्रै कमाएर पठायो। अहिले घर गोठ सबै पक्का बनाएको छु, कमाउनको लागि दोकान पनि छँदैछ। हो, स्थानीय स्तरबाट गरिबी घटाउनका लागि अर्थात् न्यूनीकरण गर्नका लागि सुरुवात त यसै गरी गर्नुपर्छ। एकैपटक ठुला ठुला सपना देखेर ती सपना पुरा गर्न सकिँदैन, सुरुवात सानैबाट हुन्छ। र यो सुरुवातको सूत्रधार हो गरिबी निवारण कोष, जसले समूहहरू गठन गरेको छ कञ्चनपुर जिल्लामा, अरू जिल्लामा जस्तै गरी। बाख्रा भैँसी पालन, तरकारी खेती जस्ता आय आर्जनका लागि लगानी गरेको छ ती समूहहरू मार्फत। त्यसैले कञ्चनपुरका गरिबीको रेखामुनि रहेका जनताहरूले केही राहत महसुस गरेका छन् र भविष्यमा उनीहरू उज्यालो बाटोतर्फ लम्किँदैछन् भन्ने कुरा यी उदाहरणले प्रष्ट पार्छन्। भुल्केपछि हामी पुगेको भोजपुरकै अर्को अझै विकट गाविस थियो ओखरे। ओखरे त हामी धेरै बेर हिँडेपछि पुगेका थियौँ, त्यो पनि जङ्गलको बाटो। ओखरेमा पनि परिवर्तन र समृद्धिको घाम बिस्तारै उदाउँदै गरेको कुरा हामी स्पष्ट देख्छौँ। तिनलाई थप प्रमाणित गर्छन् यी निष्कपट र निश्चल आवाजहरू। हामीलाई धेरै सजिलो भएको पनि छ, फाइदा पनि भएको छ, किनभने हामी यस संस्थामा आबद्ध भएपछि धेरै बोल्न सक्ने भएका छौँ, आफ्नो समस्याहरू दर्शाउन सक्ने भएको छौँ, धेरै सजिलो पनि भएको छ। ऋण लिएर काम गर्दा पनि सजिलो भएको छ, हाम्रो आफ्नै नाममा खाता खोलेको छौँ, हामी आफै जान्छौँ। हामी अब गाह्रो साह्रो सानो नानी छ यताउति नभनिकन यहाँदेखि भोजपुरसम्म आफै जान्छौँ, आफ्नै नाममा खाता खोलेको छौँ, आफै पैसा ल्याउँछौँ र यहाँनेरि बाँडफाँड गरेर चलाएको छौँ। धेरै सजिलो छ, हामीलाई राम्रै छ। यो संस्थाबाट पैसाले चाहिँ मैले 40,000 पहिले लिएँ, पछि 7,000 है, अनि अहिले मलाई अलैँची खेतीमा अब लगाइरहेको छु। अहिलेसम्म अब मलाई चाहिँ अब राम्रै भइरहेको छ। त्यसमा अलैँची बिरुवा अब लगाएको छ होइन, त्यसमा अब भर्खर अब 1 वर्ष मात्रै हुँदैछ रोपेको, अन्त धेरै अहिले अब भएको छैन, 3 वर्ष मात्रै फल्छ है। अनि हजुर, अहिले त अब हेर्नु तपाईँहरू हेर्नु सक्नुहुन्छ, राम्रो छ। यदि समुदायमा मिलेर
सकारात्मक सोचका साथ काम गर्ने हो भने समृद्धि हाम्रै वरिपरि छ भन्ने कुरा प्रमाणित गरेका छन् ओखरेका यी सदस्यहरूले। जहाँ जातभात र छुवाछुतको पनि क्रमशः अन्त्य हुँदैछ, समाज परिवर्तनका सम्वाहक बन्दैछन् यी सिधा र मेहनती मानिसहरू, धेरै जसो चाहिँ महिलाहरू। त्यसपछि हामी गमगढीतिर लाग्छौँ। जब गमगढीमा पुग्छौँ, एकजना प्रगतिशील युवालाई भेट्छौँ हामी, जसको विगत र वर्तमानको कथा सुन्दा हामीलाई एकदम आश्चर्य लाग्छ। यी युवा कुनै दिन गाउँमा ज्याला नलिकन वार्षिक रूपमा अन्न लिएर लुगा सिलाइदिने गर्थे अरूको। बाँच्न धौधो पर्थ्यो त्यसले। तर जब तिनले गरिबी निवारण कोषको सहयोगमा स्थानीय साझेदार संस्था मार्फत केही रकम सापटी पाए, त्यसपछि उनी सदरमुकाम गमगढी आए, यहाँ यसरी टेलर खोले, अनि अहिले उनको प्रगति यति ठुलो छ कि उनले सदरमुकामै जग्गा किनेर घरसम्म बनाएका छन्, छोराछोरी बोर्डिङ स्कुलमा पढाएका छन्। म त्यहाँ गाउँमै थिएँ, त्यहाँ अब हाम्रो पहिला अब कस्तो चलन थियो भने त्यहाँ कोदा दिने अनि मकै दिने, अनि अब यस्तो अब हामीले यस्तो यस्तो कोट सिलायो भने त अब त्यो कोदो मकै दिने चलन थियो त्यहाँ। अनि पछि सपरसको सरहरू अब त्यहाँ हाम्रो त्यहाँ चल्दाखेरि पछि मङ्गलजी अब यहाँ बस्नुभन्दा पनि तपाईँले यसो गमगढीमै त्यहाँ गएर बजारमै बस्दा राम्रो हुन्थ्यो भन्नुभयो। अनि सरहरूले त्यो भन्दाखेरि ठिक छ त त्यसमा जाउँ त भनेर म यता आइयो अहिले गमगढी। गमगढी आउँदाखेरि बच्चाहरू पनि बोर्डिङमा पढाउने त्यो पनि अब हाम्रो सबै काम हो। अनि त्यहाँबाट गएर घर लाउने पनि अब घर पनि लाइयो, अब सिपाहीको आधारबाट हो खास भन्ने भनेपछि त्यो उहाँले सिकाउनु भएर मात्रै हो। अनि यहाँ आइसकेपछि पछि मैले के गरेँ भने सर अब के अरे आर्थिक अलिकति कमी भयो भन्दाखेरि हुन्छ अब हाम्रो अफिसबाट अब हेरौँ है अब कहाँसम्म कति कतिसम्म अब सहयोग गर्न सकिन्छ भन्नुभयो। उहाँले 20,000 दिनुभयो, दिइसकेँ मैले त्यहाँबाट 20 अहिले 20,000 20,00,000 अहिले मैले सबै व्यापार चलाउन सफल भएँ। त्यसपछि मुगुका विभिन्न गाउँहरूमा पुग्ने हाम्रो अभिलाषाका साथ हामी जान्छौँ धेरै गाउँहरूमा, केही दृश्यहरू छायाङ्कन गर्दै गर्दै, यहाँका एकीकृत बस्ती भन्न सुहाउने घरहरू, यहाँको जीवनशैली छायाङ्कन गर्दै गर्दै हामी अगाडि बढ्छौँ। अनि एउटा गाउँमा पुग्छौँ जहाँ एकजना महिलालाई भेट्छौँ जसले गरिबी निवारण कोष मार्फत समृद्धितर्फ आफ्ना पाइला लम्काइरहेकी छिन्। यो सुन्दा हामीलाई खुसी लाग्छ, अनि यी महिलाको यो आवाज पनि छायाङ्कन गर्छ। अहिले कहाँ अब लाई खाइ पनि बाल बच्चा पढाइ पनि अब यस्तै छ, के नि के आन्नु पनि कोहीले एक मानो चामल किनि नखान सक्ने पनि अहिले आन्न आफ्नो गोठ गोठमा भुइसा अडिया छन्, कोहीमा आफ्नो बाल बच्चा पढाएन, कोहीले आफ्नो आर्थिक माटो खाँटो किनिहाल्नु, अब यही विकास निकास गरिकन त हो त रोजगारी केही छैन। अब यही हामीले तरकारी उत्पादन गर्दाखेरि अब वार्षिक आमदाम गरिकन खाइ लगाइकन पनि त हामी वर्षको 2-3 लाख त हाम्रो बचत गर्दा अब खाइलाएको हिसाब यहाँ सरले भन्नुभयो धन हिसाब जोडिरहनु, तर खाइलाएको हामी हिसाब जोड्दैनौँ अब, तर बचत भयो पैसा हाम्रो यति भयो भनेकन बचत जोड्ने भानु वर्षा लिए खाइलाएको भानु वर्षा लिए छैन जोड्नु। कर्णालीको कुरा गर्दा संस्कृतिको अत्यन्तै धनी कर्णालीका यी देउरा भाकालाई हामीले बिर्सनु हुँदैन भन्ने हामीलाई लाग्छ। त्यसपछि हामी केही देउडा भाका र नाचसँग रमाउँछौँ, हामी धेरै प्रभावित हुन्छौँ यी देउडा भाका र नाचसँग। हजुर, हामीले आज केही सफलताका कथाहरू प्रस्तुत गऱ्यौँ। हामी फेरि पनि अन्तिममा जाँदा जाँदै भन्छौँ, हामीले अहिले मनाइरहेका चाडपर्वहरूलाई मितव्ययी बनाऊ, आफ्नो गच्छेअनुसार क्षमताअनुसार मात्रै मनाऊ चाडपर्वहरू, ताकि वर्षभरिको लागि जीवनभरिको लागि यसले ऋणको भारी नबोकाओस्। आजलाई छुट्टिन्छौँ, फेरि आउँछौँ। हाम्रो साप्ताहिक कार्यक्रम हो, हामी सामाजिक सञ्जालहरूमा पनि छौँ, युट्युबमा हेर्न सक्नुहुन्छ, हामीलाई इमेल गर्न सक्नुहुन्छ। हामी सधैँभरि तपाईँका इमेललाई आधार मान्दै मान्दै, मार्गदर्शक मान्दै मान्दै कार्यक्रम निर्माण गर्ने गर्छौँ। धेरै दूर दराजमा पुग्न बाँकी रहेछ, तपाईँको बस्तीमा आउन बाँकी रहेछ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एकता
निरन्तर चल्छन्